group. Okay, he just created that the one advisory youth advisory group on climate change. The age between that the 18 to 28 years old, all that the children included there. And this Save the Children wrote that the open letter. The main reason is that why actually Save the Children wrote this open letter to Antonio Guterres. Actually, their demand was inclusion of children, inclusion of children in the youth advisory group on climate change under 18. Remember this, under 18, because that leader or that team was already created 18 to 28 years, that एज ग्रुप होइन, 18 देखि 28 सम्मको एज ग्रुपको लागि क्रिएट गरिसकेको। तर सेभ द चिल्ड्रेनले चाहिँ यो कतिको लागि त भन्दाखेरि अन्डर 18लाई पनि इन्क्लुड गर्नुपर्छ है भन्ने, द्याट वान इज देयर डिमान्ड। कसको डिमान्ड त यो भन्दाखेरि सेभ द चिल्ड्रेनको डिमान्डमा चाहिँ उहाँहरूले भन्नुभएको छ कि अन्डर 18लाई पनि समावेश गर्नु, बिकज इभन अन्डर 18 स्टुडेन्ट्स अर लेट्स से द्याट द चिल्ड्रेन अल्सो क्यान प्ले द भाइटल रोल एन्ड दे क्यान रेज द भोइस अगेन्स्ट द सिस्टम है। यो उनीहरूले पनि आवाज उठाउन सक्छ। कसले भन्दाखेरि अन्डर 18ले पनि। just like there are the some examples of that the children like Greta Thunberg र अर्को नाम थियो फेब्रिजियो भनेर भनेको थियौँ र and then you see that lots of the children also they can show that they can participate in the movements, उनीहरू पनि मुभमेन्टमा भाग लिन सक्छन् भन्ने कुराहरू देखायौँ। and millions of the children they participated in that the strikes on the climate change होइन, and that was the topic we discussed yesterday, and this one is the picture we discussed yesterday होइन। अनि नेक्स्ट थिङ चाहिँ के त भन्दाखेरि lots of the people, lots of the children they participated and they showed their outrage, their anger through that the using that the different kind of channels like influence schools like social media, street protest होइन, बाट मुभमेन्टहरूबाट पनि उनीहरू चाहिँ फ्रम द्याट द ग्लोबल नर्थ टु ग्लोबल साउथ सबै भएभरका टप चाहिँ क्षेत्रहरूबाट चाहिँ चिल्ड्रेनहरू दे वेयर इन्क्लुडेड देयर। एन्ड नट ओन्ली द्याट, त्यति मात्रै नभइकन युएन ह्युमन राइट्स काउन्सिलले के पनि गर्यो त क्लेमिङ, उनीहरूले क्लेम गर्यो कि देयर राइट टु सेफ क्लिन हेल्दी एन्ड सस्टेनेबल इन्भाइरोमेन्ट एज क्रिटिकल फाउन्डेसन टु रियलाइजिङ देयर वेलबिङ एन्ड राइट्स भनेर पनि भन्यो है। दिस वान इज बाई द्याट द Human Rights, UN Human Rights Council claiming here these lines we discussed yesterday. And we discussed about this Greta Thunberg. What actually she did, she was that the social activist, उहाँ चाहिँ एकजना एक्टिभिस्ट भनौँ होइन। एक्टिभिस्ट भनेको चाहिँ कार्य यो हामी के भन्छौँ, उहाँलाई चाहिँ एउटा वातावरण सम्बन्धी चाहिँ होइन, वातावरण क्लाइमेट चेन्जसँग रिलेटेड चाहिँ एक्टिभिस्टको रूपमा उहाँलाई लिन्छौँ। एन्ड ग्रेटा थर्नबर्ग हु इन्सपायर द लट्स अफ द चिल्ड्रेन इन दिस मुभमेन्ट होइन, यो आन्दोलनमा चाहिँ सहभागी हुनको लागि उहाँले इन्सपायर गर्नुभएको थियो। सो हु स्पार्क दिस ग्लोबल मुभमेन्ट थ्रु एन्ड inspiriting solo protest on in 2018 मा होइन। अनि 2019 मा चाहिँ सी वाज एबल टु राइटली एसर्ट र उहाँले प्रुभ गरेर देखाउनु भयो कि नो वान इज टु स्मल टु मेक अ डिफरेन्स। if you want to do some kind of a task or something else, if you want to change the world, even a small child also can make the difference. That was shown here through that the Greta Thunbergको पार्टबाट चाहिँ we can see that बच्चाले पनि के त भन्दाखेरि परिवर्तन ल्याउन सक्छ है भन्ने कुरो चाहिँ she showed here. In 2020 children are saying the same thing. अनि त्यसपछि 2020 मा चाहिँ अर्को नाम छ फेब्रिजियो, लाइक फेब्रिजियो हु वाज 16 years old होइन, उहाँ चाहिँ 16 yearsको हुनुहुन्थ्यो फेब्रिजियो। उहाँले के गर्नुभयो भन्दाखेरि 16 years old boy who was from Peru र he also raised the voice, उहाँले पनि आवाज उठाउनु भएको छ केमा भन्दाखेरि द फ्युचर अफ चिल्ड्रेन इज स्टेक नाउ, टुमोरो विल बी टु लेट है। हामी बालबालिकाहरूको भविष्य चाहिँ एकदमै रिस्कमा छ, डेन्जर जोनमा छ, खतरामा छ र भोलि गर्छु भन्यो भने भोलि चाहिँ ढिला हुन्छ है भनेर
आवाज रेज गरेको छ एउटा कुरा। अनि त्यसपछि अर्को पनि के पढ्यौँ भन्दाखेरि हिजो हामीले पढेको लाइन मैले सरर रिभाइज मात्रै गरेँ है। एन्ड देन हिज एन्जाइटी भनेको उसलाई केमा चिन्ता छ फेब्रिजियोलाई भन्दाखेरि थिङ्किङ अबाउट द्याट द इकोनोमिक रिकभरी भनेको आर्थिक रूपले सबल बनाउनको लागि चाहिँ इफ पिपल आर रिभाइभिङ द कोल ओइल प्रोजेक्ट्सहरू चाहिँ सञ्चालन गर्दै जाने क्रममा विकासको नाममा चाहिँ हामीले के चाहिँ बिर्सिनुहुन्न भन्दाखेरि मेबी इट क्यान डिस्ट्रोय द क्लाइमेट चेन्ज एट नेट जेरो कमिटमेन्ट। र क्लाइमेट चेन्जलाई चाहिँ हामीले नेट जिरो कमिटमेन्टमा लाने भन्ने जुन प्रतिज्ञा गरेका छौँ त्यो चाहिँ डिस्ट्रोय हुन सक्छ। खालि आवाज पैसा आएन, आवाज आएन, आवाज सुनेको छैन। किन सुन्नु भएन? यहाँ त आवाज त खुल्लै छ त। इजन्ट माई भोइस अडिबल? Yes, Yes, ma'am. ma'am, very well. अनि आवाज आएन भनिरहनु भएको छ त। ल अनि यहाँ के भनिरहेछ भन्दाखेरि फेब्रिजियोले चाहिँ 16 इयर्स ओल्ड फेब्रिजियो सेड हियर कि इकोनोमिक रिकभरी भनेको इकोनोमिक डेभलपमेन्टको लागि इकोनोमिक ग्रोथको चाहिँ बाटोमा सोच्दा होइन भनेको मतलब आर्थिक उन्नतिको बाटोमा सोच्दै जाने क्रममा चाहिँ हामीले क्लाइमेट चेन्जलाई नेट जेरोमा पुर्याउने अब हिजै भनिसकेको छ वाट इज दिस नेट जेरो कमिटमेन्ट। नेट जेरो कमिटमेन्ट भनेको चाहिँ ब्यालेन्समा राख्ने कार्बन डाइअक्साइडको चाहिँ उत्पादन र कार्बन डाइअक्साइडलाई चाहिँ युज गर्ने चाहिँ पाटोलाई चाहिँ इफ वी किप द्याट ब्यालेन्स द्याट इज कल दि नेट जेरो कमिटमेन्ट। र क्लाइमेट चेन्जकोलाई चाहिँ नेट जेरो कमिटमेन्टमा राख्ने जुन हाम्रो प्रतिज्ञा छ त्यो चाहिँ डामाडोल हुनसक्छ, बिग्रन सक्छ, विनाश हुनसक्छ। के गर्ने क्रममा भन्दाखेरि इकोनोमिक ग्रोथलाई मात्रै हेऱ्यो भने द्याट्स वाइ दे कन्टिन्यू टु प्रेसर भनेको चाहिँ एकदमै दबाब दिइरहेछ अन अस। आवाज आएको छैन, आवाज सुनेकै छैन, आवाज खोल्नु न, के भयो? यसरीमा त बुझ्नै गाह्रो हुन्छ फेरि। सबैजनाले नसुनेको हो मेरो आवाज? No, ma'am, हामी सुनिरहेछौँ। ल अब भन्नुहोस् त। सुन्नु भएको छैन मेरो आवाज? यहाँनिर सब साथीहरूले आवाज सुनिरहेको छ। आवाज सुने हो मैम। सुन्नु भएको छ अञ्जलीजी? यस मैम। यस। ल अब आवाज सुनिएन भनेर कसले भन्नुभएको एकचोटि भन्नुहोस् त के भएको समस्या तपाईँलाई? कसरी सुन्नु भएन भनिरहनु भएको छ, खालि आवाज आएन भनिरहनु भएको छ। म त बोलिरहेको छु त, अनि अरू साथीहरूले सुनिरहनु भएको छ फेरि। What happened to you? I suppose something is problem there in your mobile or maybe in your device है। तपाईँको डिभाइसमा समस्या आयो कि जस्तो लाग्यो भाइ। प्लिज check your device once because most of that the students they have their, let's say that they can listen my voice here and my voice is audible for them, not just only for you. You have some kind of a problem in your device है। So they continue to pressure on us all for urgency and to fight for a green recovery। त्यसैले चाहिँ यस्ता मानिसहरूले भनेको मतलब बच्चाहरूले पनि हामीलाई के गरेका छन् त, पुरै प्रेसर दबाब दिइरहेका छन् के को लागि? फर अर्जेन्सी एन्ड टु फाइट फर अ ग्रिन रिकभरी भनेको मतलब हरियाली वातावरण बनाउनको लागि चाहिँ उहाँहरूले के गरिरहनु भएको छ? अर्जेन्सी रिक्वेस्ट गरिरहनु भएको छ भनेर भनेको छ है। यस्टरडे वी डिस्कस दिस, यो नेट जेरो पनि यस्टरडे वी डिस्कस्ड। एन्ड देन आफ्टर द्याट दिस COP 26 भनेको के हो भनेर भन्छु म पहिला सुरुमा। COP 26 भनेको चाहिँ यस्तो एउटा कन्फरेन्स हो, यो चाहिँ सेमिनार हो, ठुलो कन्फरेन्स जसमा चाहिँ लर्ड्स अफ द पिपल फ्रम द डिफ्रेन्ट पार्ट्स अफ द कन्ट्री है, सहरका, देशका, संसारका विभिन्न ठाउँबाट मानिसहरू आएर जम्मा भएर चाहिँ एउटा पर्टिकुलर टपिकको बिचमा चाहिँ बारेमा छलफल गर्ने। र यो COP 26मा चाहिँ क्लाइमेट चेन्जको पनि कुरा निस्किनु पर्छ है भन्ने कुराको दबाब दिनको लागि बच्चाहरूले, यु सी द्याट लर्ड्स अफ द पिपल दे आर इन द मुभमेन्ट, उहाँहरू मुभमेन्टमा हुनुहुन्छ। अनि यहाँ के भनेको छ भन्दाखेरि Once again, Secretary General, we congratulate you on the establishment of the Youth Advisory Group on Climate Change
and we ask, however, that it be inclusive of children and adolescents younger than 18. र यति राम्रो टिम बनाउनु भएको छ युथ एडभाइजरी ग्रुप, तर त्यसमा चाहिँ के हाम्रो इच्छा छ भन्दाखेरि इन्क्लुसिभ अफ चिल्ड्रेन एन्ड एडोल्सेन्ट्स यङ्गर देन 18। र हाम्रो इच्छा चाहिँ के छ भन्दाखेरि चिल्ड्रेन बच्चाहरू समावेश हुनु पर्यो। कस्तो त भन्दाखेरि किशोर अवस्थाहरू है, यहाँनिर भनेको छ चिल्ड्रेन एन्ड एडोल्सेन्ट्स यङ्गर देन 18, 18 वर्षभन्दा मुनिका बालबालिकाहरू समावेश हुन पाउनु पर्यो भन्ने उनीहरूको कुरा छ है। रेस्पेक्टिङ देयर राइट टु बी हर्ड एन्ड टु कन्ट्रिब्युट देयर एक्सपर्टिज डिरेक्टली, एन्ड वी अल्सो आस्क द्याट as preparation for COP26 advance। र यो COP26 जुन कन्फरेन्स हुँदैछ, 26औं कन्फरेन्स हुँदैछ, त्यो 26औं कन्फरेन्सको लागि पनि अन क्लाइमेट चेन्ज सुड बी द्याट द वान पर्टिकुलर टपिक, क्लाइमेट चेन्जको बारेमा कुरा गरिनु पर्दछ है भनेर भन्दैछ। या गुड इभिनिङ एभ्रिबडी। So you call for the UK and Italy to give the children a safe space to। अब कुन कुन देशको कुरा गरे यहाँ हेर्नुस् ल, ओन्ली UK and Italy भन्दैछ है। रिमेम्बर द्याट यु कल फर द UK and Italy to give the children safe space to influence these upcoming preparatory events। भनेको यो इभेन्ट्सको लागि चाहिँ पार्टिसिपेट हुनको लागि अथवा त्यसमा चाहिँ आफ्नो भोइसहरू राख्नको लागि चाहिँ कुन कुन देशलाई कल फर गरिएको छ, बोलाइएको छ त भन्दाखेरि युके एन्ड इटली है। रिमेम्बर द्याट। सो वी वुड अफ कोर्स be happy to support a process that facilitates meaningful engagement with the children across the globe। अब यहाँनिर चाहिँ युके र इटली भन्यो, तर सेभ द चिल्ड्रेनले चाहिँ के डिमान्ड गर्दैछ भन्दाखेरि इट वुड बी बेटर होइन, वी वुड बी ह्याप्पी, हामी चाहिँ खुसी हुने थियौँ अरे। के भइदिया भए खुसी हुन्थ्यौँ भन्दाखेरि टु सपोर्ट अ प्रोसेस द्याट फेसिलिटेट्स मिनिङफुल इङ्गेजमेन्ट विथ चिल्ड्रेन अक्रस द ग्लोब। एनीबडी कुड यु प्लिज टेल मी वाट डु यु मिन बाई अक्रस द ग्लोब मिन्स? के भन्यो होला यो अक्रस द ग्लोब भनेको चाहिँ कहाँको भन्यो होला त? यहाँ युके र इटली मात्र नभइकन संसारभरिका भनेको है। रिमेम्बर दिस वर्ड अक्रस द ग्लोब भनेको वर्ल्डको, अन बोथ योर ग्रुप एन्ड COP26 भनेको तपाईँले तयार गर्नुभएको युथ एडभाइजरी ग्रुपमा पनि र COP26 जुन कन्फरेन्स हुँदैछ त्यसमा पनि बच्चाहरू चाहिँ कहाँको समावेश हुनु पर्यो त? अक्रस द ग्लोब, नट ओन्ली सिंगल कन्ट्री, नट ओन्ली द्याट द 2 or 3 countries, but the children should be included across the globe। Are you clear about the across the globe means here? Hello? Okay, and now let's go to the next topic here, and then lots of the children look at here participating here for the COP26. COP26 means Conference of the Parties. I have already talked about these lines, and now we are very end of the line here. Everybody see this last line. If the last 2 years have taught us, last 2 years, look at this line. If the last 2 years have taught us anything, it is that children armed means equipped with the information and a sense of purpose have a unique role to play by participating in decision-making process and in combating means fighting क्राइसिस विथ द कन्स्ट्रक्टिभ सोल्युसन्स। र बच्चाहरूलाई चाहिँ लास्ट 2 years भनेको गएको 2 वर्षदेखि यता चाहिँ यदि बच्चाहरूलाई के गर्न सिकाइदिया भयो त? taught us anything, it is that children armed with information means children also can be the one kind of a particular weapons or particular that the way method to provide the information and sense of purpose have a unique role to play by participating in decision making प्रोसेस र डिसिजन मेकिङ प्रोसेसको थ्रुबाट पनि बच्चाहरूलाई चाहिँ के गराउन सकिन्थ्यो? अवेरनेस दिन सकिन्थ्यो। एन्ड नट ओन्ली द्याट, इन कम्ब्याटिङ भनेको फाइट गर्ने है, केसँग लड्नको लागि त भन्दाखेरि कम्ब्याटिङ द क्राइसिस
क्राइसिस भनेको चाहिँ तपाईँको जति पनि समस्याहरू छ त्यो समस्यासँग जुझ्नको लागि बालबालिकाहरूलाई हामीले पूर्ण रूपमा तयार गर्न सक्थ्यौँ. लुक एट हियर, क्राइसिस विथ द कन्स्ट्रक्टिभ सोल्युसन. Let us make sure that we learn and apply this lesson to the planning process related to climate action. Sincerely yours, Save the Children, Child Right Connects. Okay. So this letter was written here. This letter was, who wrote this letter? This letter was written by the Save the Children Child Rights Connect ले चाहिँ कसलाई लेखेको यो चिठी? To that the UN Secretary Antonio General Antonio Guterres, UN Secretary General Antonio Guterres लाई यो चिठी लेखिया छ. ल, I just would like to ask here one of the student from this classroom to summarize this letter. ल, कुनै एकजना स्टुडेन्टले, anyone? Summarize, please. Adarsh Kumar, would you like to summarize? Adarsh ji, would you like to summarize, or Sandhya? Okay, let me check here the name list, and then from there I just would like to ask any one student. Okay. Mm-mm. Okay, Arohi Singh, are you there, Arohi? Yes, ma'am. Okay, thank you. Now, I just would like you, because yesterday you were there, right? You were in the classroom, yes? Yes, ma'am. And today also you are in the classroom. And just right now, I revised yesterday's part as well. Now, I would like you to summarize actually what this letter is about. ल, यो चिठीको भावहरू अलिकति समेटेर चाहिँ यसलाई समराइज गरिदिनुहोस् त. के को बारेमा, किन लेख्या रहेछ, कसले लेखेको, कसलाई लेखेको, त्यो सरर भनिदिनुहोस् त ल. Ma'am, Mm. this letter propose writing to Antonio Guterres. Very good. It brought his attention for making the Youth Advisory Group on Climate Change Very good. inclusive by including the children below 18 That's very nice. to Go ahead. Very good. the Youth Advisory Group was announced. It could advise the UN Secretary General on accelerating global action and action to tackle the worsening climate crisis. That's very good. Yes. And the final demand of the children is to participate in decision-making process and in combating crises with constructive solutions. That's very good. Arohi, thank you. It's Thank you, awesome summarizing part. Very nice summarizing part you did here. That's very nice. Thank you so much, Arohi ji. So Welcome, ma'am. this is the part that the letter Save the Children wrote this letter to Antonio Guterres. Who is this Antonio Guterres? He is UN Secretary General, okay, who actually prepared that the one team of 7 leaders team, the age group between 18 to 28. But the Save the Children said here, no, we are not satisfied with that, the group advisory group. Yes, we need to create the advisory group, but the age limitation is not good here. Actually, they demanded here, they claim here that age limitation should be not that the 18 to 28, but it should, let's say that the children should be included under 18. That one is their demand. And they gave some examples.
एक्जाम्पल पनि दिनुभएको छ त्यसमा चाहिँ के थियो त भन्दाखेरि फेब्रिजियो एन्ड ग्रेटा थर्नबर्गको एक्जाम्पल इभन दे क्यान मेक अल्सो द्याट द रेज द भोइस अगेन्स्ट द क्लाइमेट चेन्ज एन्ड दे आर अन्डर 18 इयर्स ओल्ड त्यो पनि कुरा गऱ्यौँ अनि त्यसपछि आएर चाहिँ दे क्यान रेज द भोइस अगेन्स्ट दिस पार्ट एन्ड देयर मेन डिमान्ड इज द्याट इन्क्लुजन अफ द डाइभर्सिटी नट ओन्ली द 1 or 2 countries students or the children should be included but around the globe. Yeah. Okay, thank you so much for this summary. I hope you understood. I mean, all of the students you understood about this open letter. Are you clear about this open letter? Yes, ma'am. Yes, ma'am. Okay, thank you. Now let's move ahead for that the exercise. We are moving to that the exercise now. Everybody be ready for the exercise. Okay, let's make a just discussion on that the exercise. Number 1, fill in the blanks with correct words given below. Okay, so let's look at here. There are some topic, I mean some words are there and you have to fill in the blank. Okay, the first word is here tackle, corporate, outrage, catalyze, at stake, net zero, and expertise. Okay, and here are some questions. Okay, look at the questions here. Number 1, and what you have to do here, these words you have to fill in the blank. Number A, the headquarters of the company is in Dubai. Which one? Maybe Corporate. Yeah, corporate. Very good. The first one is corporate. Very good. Thank you. And according to Greta, the leaders are failing to Tackle. tackle. Very good. Tackle. Failing to tackle the key issue. Tackle भनेको चाहिँ फेस गर्ने, लडाई गर्ने अथवा त्यसलाई चाहिँ सामना गर्न सकेका छैन भनेको छन् है. And number C, some viruses ... the step in the production of Catalyze. Very good. Number D, sorry, number D, his in business helped him greatly to run the company. Expertise. Okay, expertise, or you can use expertise also. Expertise or expertise. Nepal government plans to reduce the carbon dioxide emission to Not zero. net zero. भनेको मतलब नेपाल सरकारले चाहिँ के प्लान बनाएको छ त रिड्युस द कार्बन डाइअक्साइडको प्रोडक्सन जुन हुन्छ त्यसलाई चाहिँ नेट जेरो भनेको ब्यालेन्समा राख्ने भन्ने प्लान बनाइरहेको छ. नम्बर एफ, he does not have good knowledge of business, so he has put his investment At stake. at stake. Number G, his controversial remarks caused public Outrage. very good public outrage. And now let's go to the next question. Write whether the following statements, sentences are true or false. Write not given if if information is not found in the letter. Now, म तपाईहरुलाई एउटा टिप्स दिन्छु. ट्रू फल्स र नट गिवन कसरी लेख्ने भनेर एउटा टिप्स सुन्नु ल. के हुन्छ ट्रू फल्स र नट गिवन लेख्दाखेरि भन्दाखेरि when you see that the sentence, I mean the question, if that the question you see there and then in the text, the sentence and in the question and then the text, if you find that the same clearly given there, then that is known as the true. भनेको मतलब क्वेसनमा दिएको स्टेटमेन्ट अथवा सेन्टेन्स र त्यसपछि आएर टेक्स्टमा दिएको सेन्टेन्स एकदमै क्लियरली म्याच गर्छ एकअर्कामा भने यु निड टु राइट डाउन ट्रू है. अनि फल्स कतिखेर लेख्ने भन्दाखेरि when that given statement and the text line is just opposite, reverse to each other,
एक आपसमा रिभर्स हुन्छ भने we need to use their false. not given भनेको चाहिँ दिएको क्वेसन प्रश्नमा दिएको स्टेटमेन्ट र टेक्स्टमा दिएको लाइनहरू टेक्स्टहरू प्याराग्राफ्सहरूसँग कहीँ गएर म्याच गर्दैन. दे डु नट म्याच टु इच अदर. लाइन चाहिँ द्याट इज नट द इन्फर्मेसन इज नट फाउन्ड इन द स्टेटमेन्ट. आई मिन टेक्स्टमा त्यो इन्फर्मेसन दिएको छैन भने चाहिँ यु निड टु राइट डाउन एनजी है. अब एनजी भएको मतलब चाहिँ ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ. यो ट्रु मात्रै हुनु छ अथवा एनजीको मतलब फल्स मात्रै हुन्छ. नो, सेन्टेन्स दिएको छैन भन्नुको मतलब इफ यु डु नट फाइन्ड द इन्फर्मेसन इन द टेक्स्ट द्याट इज कल्ड दि एनजी. एनजीको मतलब चाहिँ त्यहाँ इन्फर्मेसन क्लियर इन्फर्मेसन छैन. जुन इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसन क्लियर छैन भने वी राइट डाउन एनजी देयर. हामीले चाहिँ त्यसमा एनजी लेख्छौँ है. अब लेट्स गो टु द क्वेसन नम्बर 1. ल हेर्नु अब क्वेसन नम्बर 1 लाई. सेभ द चिल्ड्रेन कङ्ग्रेचुलेट्स एन्टोनियो गुटरेस भनेको सेभ द चिल्ड्रेनले एन्टोनियो गुटरेसलाई कङ्ग्रेचुलेट गरे हो? होइन. कङ्ग्रेचुलेट गरे होइन? गरेको छ. कङ्ग्रेचुलेसन गरेको छ. ल अब केमा गरेछ हेर्नु यहाँ. सेभ द चिल्ड्रेन कङ्ग्रेचुलेट्स म्युट गर्नु ल. सेभ द चिल्ड्रेन कङ्ग्रेचुलेट्स एन्टोनियो गुटरेस अन हिज रिसेन्ट अपोइन्टमेन्ट के रिसेन्ट अपोइन्टमेन्ट एज द जनरल सेक्रेटरी अफ युएन. सेभ द चिल्ड्रेन ले चाहिँ कङ्ग्रेचुलेट गर्यो एन्टोनियो गुटरेसलाई. किन गर्यो भन्दाखेरि रिसेन्ट अपोइन्टमेन्ट उहाँलाई चाहिँ भर्खरै जनरल सेक्रेटरी युएनको जनरल सेक्रेटरीमा नियुक्ति गरे भएर भनेको छ. बधाई चाहिँ दिएको नै हो, नट फर द रिसेन्ट अपोइन्टमेन्ट है. के को लागि बधाई दिएको होला भन्नुस् त? अनाउन्समेन्ट यो क्लाइमेट. अब भन्नु दिस सेन्टेन्स इज ट्रु अर फल्स? नट गिभन. फल्स. ट्रु हुन्छ. कसरी ट्रु हुन्छ हजुर? यो ट्रु कसरी भयो? इट्स नट गिभन. ल सेभ द चिल्ड्रेन कङ्ग्रेचुलेट्स एन्टोनियो गुटरेस नट फर द्याट द हिज रिसेन्ट अपोइन्टमेन्ट. उहाँको रिसेन्ट अपोइन्टमेन्टको लागि चाहिँ दिएको होइन. दिस एन्टोनियो लेट्स से सेभ द चिल्ड्रेन कङ्ग्रेचुलेट्स एन्टोनियो गुटरेस फर के को लागि भन्दाखेरि फर द्याट दि क्रिएटिङ द्याट द यङ एडभाइजरी ग्रुप क्रिएट गर्नको लागि हो है. द्याट्स वाइ इट इज फल्स. यो फल्स हो. कङ्ग्रेचुलेट चाहिँ गरे हो तर अपोइन्टमेन्टको लागि होइन, टिम एडभाइजरी ग्रुप बनाउनको लागि चाहिँ हो. द्याट्स वाइ दिस इज फल्स. सरी वाइ नट गिभन? ल भनिदिनुहोस् न, मलाई रिजन भन्नु ल. कङ्ग्रेचुलेट दिएको छ कि छैन भन्नु न. त्यहाँनिर कङ्ग्रेचुलेसन्स लाइन दिएको छ. यो कङ्ग्रेचुलेसन चाहिँ दिएकै हो तर अपोइन्टमेन्टको लागि होइन. यो चाहिँ तपाईँको टिम एडभाइजरी ग्रुप बनाउनको लागि दिएछ के. त्यही भएर यो फल्स हो भनेको मतलब मैले भन्नु खोजेको चाहिँ तपाईँले के बुझ्नु भन्दाखेरि ट्रु फल्स र नट गिभन कतिखेर गर्ने भन्दाखेरि ट्रु भनेको सेन्टेन्स क्वेसन र टेक्स्टमा भएको लाइन म्याच गर्छ भने दे आर ट्रु. The question and then the text, they just do not match each other भने that is called false. If sentence and then text is not clear there or the information is not clear there, then that is not given, that is known as the not given. So नम्बर ए ले के भन्यो भन्दाखेरि एन्टोनियस गुटरेसलाई कङ्ग्रेचुलेट चाहिँ गरेकै हो तर अपोइन्टमेन्टको लागि होइन. द्याट्स वाइ दिस इज फल्स. तर तपाईँले नम्बर बी लाई चाहिँ भन्न सक्नुहुन्छ है. नम्बर बी लाई चाहिँ भन्न सक्नुहुन्छ. लुक एट दिस लाइन. द युथ एडभाइजरी ग्रुप अन क्लाइमेट चेन्ज वाज अनाउन्स भनेको युथ एडभाइजरी ग्रुप भयो. अन क्लाइमेट चेन्ज वाज अनाउन्स अन द रिक्वेस्ट अफ द चिल्ड्रेन हो त.
बच्चाहरूको रिक्वेस्टमा चाहिँ एडभाइजरी ग्रुप तयार गरे हो यो? होइन No, ma'am. Response हुन्छ। सुन्नुस् ल, यहाँनिर रिक्वेस्ट अफ द चिल्ड्रेन बिट्विन 18 to 20 इयर्स अफ एज भनेको मतलब यो चाहिँ के भन्दैछ भन्दाखेरि 20 होइन 18 देखि 21 वर्षको बच्चाहरूको रिक्वेस्टको आधारमा दिस एडभाइजरी युथ एडभाइजरी ग्रुप चाहिँ क्लाइमेट चेन्ज को चाहिँ एडभाइजरी ग्रुप अनाउन्स गरिएको हो भनेर भनेछ। रिक्वेस्ट भन्ने शब्द कहीँ छैन त्यहाँनिर है, बुझ्नु होला। रिक्वेस्ट भन्ने शब्द कहीँ छैन त्यहाँनिर। के लेखिया छ भन्दाखेरि एडभाइजरी ग्रुप वाज क्रिएटेड बाई एन्टोनियो गुटरेस भनेर भनेछ, बट इट इज नट रिटन द्याट द रिक्वेस्ट अफ द चिल्ड्रेन, कहीँ पनि छैन। र त्यो अर्को कुरो 18 to 20 इयर्स एज भनेको पनि छैन। द्याट्स वाइ दिस इज नन एज द एनजी। यो चाहिँ एनजीमा पर्छ। लुक एट दिस इज एनजी। अब डोन्ट बी कन्फ्युज, यो चाहिँ किन एनजीमा पर्यो भन्दाखेरि देयर इज नट रिटन द रिक्वेस्ट, यो रिक्वेस्टमा होइन, कहीँ पनि रिक्वेस्ट भनेर लेख्या छैन, द्याट्स वाइ। अनि नम्बर सी, द डिससेटिस्फ्याक्सन इज द्याट द रिप्रेजेन्टेसन अफ चिल्ड्रेन इज नट इन्क्लुसिभ भनेको यहाँ डिससेटिस्फ्याक्सन भनेको उहाँहरूमा असन्तुष्टि हुनुको मेन रिजन भनेको चाहिँ चिल्ड्रेन इज नट इन्क्लुसिभ। अन्डरस्ट्यान्ड द इन्क्लुसिभ? इन्क्लुसिभ भनेको समावेश के, बच्चाहरूलाई समावेश नगरिएको, रिप्रेजेन्टेसन अफ चिल्ड्रेन इज नट इन्क्लुसिभ, त्यही भएर चाहिँ उनीहरू डिससेटिस्फाइड हुनुहुन्छ अथवा खुसी हुनुहुन्न। सेभ द चिल्ड्रेन चाहिँ खुसी नहुनुको मेन कारण भनेको द चिल्ड्रेन वेयर नट इन्क्लुडेड देयर, के बच्चाहरूलाई इन्क्लुड गरिएका थिएनन्, द्याट्स वाइ। What do you think? Is it true or false? True. Or True. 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 Yeah. Thank you. This is true. यो चाहिँ ट्रु हो। उहाँहरूको डिमान्ड नै के हो त भन्दाखेरि अन्डर 18 लाई पनि समावेश गर्नुपर्छ, अराउन्ड द वर्ल्डबाट चिल्ड्रेनलाई समावेश गर्नुपर्छ भन्ने डिमान्ड हो के, त्यसैले दिस इज ट्रु। नम्बर डी। अब हेर्नुहोस् है, फेरि त्यहाँ लाइन, यो लाइन छ कि छैन टेक्स्ट बुकमा हेर्नुहोस्। ग्रेटा थर्नबर्ग प्रोटेस्टेड। ग्रेटा थर्नबर्गले चाहिँ प्रोटेस्ट गर्यो। प्रोटेस्ट भनेको चाहिँ आन्दोलन गरेछ फर द राइट टु अ सेफ, क्लिन, हेल्दी एन्ड सस्टेनेबल इन्भाइरोमेन्ट हो। यस म्याम। ग्रेटा थर्नबर्गले गरे हो। यो लाइन हेर्नु ल, तपाईँले टेक्स्ट बुकमा हेर्नु। ग्रेटा थर्नबर्गले पनि प्रोटेस्ट चाहिँ गरे हो होइन, तर क्लियरली छैन कि उहाँ ग्रेटा थर्नबर्गले राइट टु सेफ, क्लिन, हेल्दी र सस्टेनेबल इन्भाइरोमेन्टकै लागि गरे हो भन्ने कुराको क्लियर छैन। उहाँको चाहिँ क्लाइमेट चेन्ज भन्ने चाहिँ छ होइन। सी डिड द सोलो प्रोटेस्ट भन्ने लाइन पनि यु क्यान क्लियरली सी देयर होइन, तर सी डिड द प्रोटेस्ट फर द राइट टु सेफ, क्लिन, हेल्दी एन्ड सस्टेनेबल इन्भाइरोमेन्ट भन्ने लाइन चाहिँ वी क्यान नट सी देयर। त्यो लाइन चाहिँ हामीले भेट्न सक्दैनौँ त्यहाँनिर। द्याट्स वाइ इट इज नन एज द एनजी। यो के हो, एनजी भित्र पर्छ है। तपाईँले लाइनलाई एकचोटि म्याच गरेर हेर्नुहोस् त, यो ग्रेटा थर्नबर्गको लाइन र माथिपट्टि। या Actually, ma'am, you shared that the things which is not included in text, so it should write NG. But here given that Greta Thunberg, Greta Thunberg, yes, ma'am. But it is included a little bit, so I think it should be false. ल यता हेर्नु न, ग्रेटा थर्नबर्ग तपाईँको टेक्स्ट बुकमा हेर्नु। ग्रेटा थर्नबर्गले चाहिँ, लेट मी गो टु द स्लाइड है, म त्यो स्लाइडै देखाउँछु तपाईँलाई। लेट्स गो टु द स्लाइड। ग्रेटा थर्नबर्गको स्लाइड हेरौँ है त। लुक एट दिस ग्रेटा थर्नबर्ग स्लाइड। आई सपोज यु सी दिस स्लाइड। डिड यु सी द्याट? देख्नुभयो? Yes, ma'am. Yeah. It was, after all, a child, Greta Thunberg, who sparked this global movement through an inspiring solo protest in 2018. By 2019, she was able to write. हो, उनले पनि चाहिँ प्रोटेस्ट चाहिँ गरे हो, तर यहाँनिर माथिपट्टि अर्को लाइनलाई हेर्नुहोस् ल, one more line. UN Human Rights Council claiming their right to safe, clean, healthy and sustainable environment
as a critical foundation to realizing their well-being and rights भनेर भनेको छ हो. See this line. कसले भनेछ? ह्युमन राइट्स काउन्सिलले भनेर भनेछ. अनि ग्रेटा थर्नबर्गले चाहिँ स्पार्क गर्यो भनेर भनेछ. तर yes, of course, we can say that Greta Thunberg was also the one of the activist or movement participate in that the movement. त्यो मुभमेन्टमा त्यो आन्दोलनमा सहभागी भएका चाहिँ हुन् होइन, नभएको चाहिँ भन्न मिल्दैन. तर यहाँनिर के भन्दाखेरि ग्रेटाले नै यो सेफ, क्लिन, हेल्दी र सस्टेनेबल इन्भाइरोमेन्टमा चाहिँ इन्भाइरोमेन्टको लागि क्लेम गर्यो, दाबी गर्यो भन्ने जुन लाइन छ नि, त्यो चाहिँ क्लियरली कोट गरेको छैन भन्नु खोजेको के. कति बुझ्नुभयो मैले भन्नु खोजेको कुरा? It is not clearly quoted that. That's why it is NG. यो त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ NG भन्नुको कारण चाहिँ ग्रेटा थर्नबर्ग इज अल्सो द वान अफ द प्रोटेस्टर होइन, उहाँ प्रोटेस्ट गर्ने नै मान्छे हो होइन, गर्नु भएको. तर यहाँ इट इज नट क्लियरली रिटन द्याट ग्रेटा थर्नबर्ग प्रोटेस्टेड टु राइट टु द सेफ, क्लिन एन्ड हेल्दी एन्ड सस्टेनेबल इन्भाइरोमेन्टको लागि हो कि क्लाइमेट चेन्जको लागि हो भन्ने कुरो मात्रै यहाँनिर नदिएको भएर चाहिँ एनजी. यसको मतलब यो फल्स हो भनेर भन्नु खोजे होइन, यसको मतलब यो ट्रु पनि हुनसक्छ. तर दिस लाइन इज क्लियरली नट सिन इन द टेक्स्ट, द्याट्स वाइ इट इज एनजी. मेबी इट क्यान बी ट्रु अल्सो, बट राइट नाउ द थर्नबर्ग, ग्रेटा थर्नबर्ग्स नेम इज not join with that the safe, clean and healthy लाइनसँग छैन, त्यही भएर योलाई चाहिँ एनजी राखेको. आर यु क्लियर? समबडी एल्स? आई मिन कसले सोध्नु भयो अहिले भर्खरै? Yes, ma'am, all clear. ओके, मैले भन्नु खोजेको कुरा र एकचोटि टेक्स्ट बुकमा पनि हेर्नु, ग्रेटा थर्नबर्ग पनि प्रोटेस्टर चाहिँ उहाँ पनि हो, तर उहाँले यो लाइनमा चाहिँ उहाँको लाइन नाम नदेखेको कारणले एनजी भन्नु खोजे, फल्स भन्नु खोजे होइन. मेबी इट क्यान बी ट्रु पनि हुनसक्छ, तर द लाइन इज नट गिभन देयर, इन्फर्मेसन इज नट फाउन्ड देयर. एन्ड नेक्स्ट नम्बर ई. अब ई हेर्नु ल, मैले यहाँनिर रेड लगाउनुको रिजन छ है, फिजिकल सेफ्टी भनेको छ. द चिल्ड्रेन डिमान्ड देयर फिजिकल सेफ्टी इन द युके एन्ड इटली भनेको छ हो. युके र इटलीमा चाहिँ फिजिकल सेफ्टीको डिमान्ड गरे हो. हेर्नु त. होइन, छैन गरेको. ओ, थ्याङ्क यू. अब यो के हो त, तपाईँले बुझ्नु पर्यो, यो चाहिँ फल्स हो. तिनीहरूले के डिमान्ड गरेछ भन्दाखेरि सेफ स्पेसको कुरा गरेछ के. Yes, ma'am. ओ, त्यही भएर चाहिँ युके र इटलीको म्याचै छ, त्यहाँ वर्ड आएकै छ, सेफ्टी पनि छ, तर फिजिकल सेफ्टी नभइकन स्पेस सेफ्टीको कुरा गरेछ. एउटा वर्ड फरक पाउने बित्तिकै द्याट क्यान बी फल्स है. कसरी ट्रु फल्स छुट्याउने भन्ने कुरा चाहिँ यु निड टु फाइन्ड आउट देयर. नम्बर एफ. द चिल्ड्रेन थिङ्क द्याट दे क्यान पार्टिसिपेट इन डिसिजन मेकिङ टु फाइट अगेन्स्ट द क्लाइमेट क्राइसिस. ल, बच्चाहरूले पनि भन्छन् कि हामी पनि डिसिजन मेकिङमा भाग लिन सक्छौँ नि क्लाइमेट क्राइसिसको लागि भनेका छन्. यस अर नो? True. Ma'am, true. Thank you. This is also true. And now, अब चाहिँ one by one students, let's talk about this topic. Eh? One by one. The office of Where is the office of UN Secretary General? ल, एकजना स्टुडेन्टले भन्ने ल, सबैजना चुप लाग्ने, एकजनाले भनिदिनु ल. The office of UN Secretary General is located at 42 Street, Newark, USA. Very good. Thank you. Yes, the office of the UN Secretary General is located at United Nations Secretariat, 42nd Street, New York. Clear? Okay, number B. What is the purpose of writing this letter to Antonio Guterres? ल, यो एन्टोनियो गुटरेसलाई यो चिठी लेख्नुको मेन उद्देश्य के हो? किन लेख्या होला एन्टोनियो गुटरेसलाई? One student, only one. letter to Antonio Guterres is include children in the Young Advisor Group on Climate Change. Very good. Sachin Lama or Sachin Lama? Sachin. Okay, Sachin Lama ji. Thank you, Sachin ji. The purpose of writing this letter to Antonio Guterres is that
What is that? Inclusion of Include children. inclusion of the children. है भनेको मतलब बच्चाहरू चाहिँ इन्क्लुजन हुनु पर्यो. Inclusion of children in the climate change decision making, especially for COP26 प्रिपरेसनमा चाहिँ उहाँहरू पनि पार्टिसिपेट हुनु पर्छ भन्ने कुराको चाहिँ मेन. The purpose of writing this letter to Antonio Guterres is to express disappointment that children under 18 were excluded despite their active role in climate activist. अनि अर्को चाहिँ request for inclusion of children in climate change, especially for COP26 preparation. This line is talking about that why this letter was written to Antonio Guterres. Remember, Save the Children wrote this letter. The main first purpose is disappointment that children under 18 were excluded. Exclude भनेको चाहिँ समावेश नगरिएको एउटा. अनि अर्को चाहिँ they request for that the inclusion of children in climate change decision making. यो दुईटा कारण चाहिँ purpose. These two reasons you need to write down here. सबैजनाले बुझ्नु होला. ल, now I would like to ask here Bipin Chaudhary ji. Are you there, Bipin Chaudhary? Yes, ma'am. Okay, Bipin ji. Why was the youth advisory group announced? Why? The youth advisory group announced for the participate in the climate change crisis. Very good. That's very good. For Thank you. participating and then raising the voice. Right? And Okay, ma'am. yes, thank you. Thank you, Bipin ji. Youth Advisory Group was announced to advise the UN on accelerating global climate actions and to amplify youth voices in climate policy and to hold the government and corporate leaders to account on climate action. Yes. That's very nice. Thank you, Bipin ji. ल, please mute your microphone. है अब हजुरले माइक्रोफोन म्युट गर्नुस्, अरूको पालो आउँछ. Okay, thank you. Now, I suppose question number B, A, B, C, we just discussed right now, and you can do this question answer. Let's go to the question number D. Question number D, मा अब बच्चाहरूको रोल सोध्दैछ है. What roles have children played in the time of climate change or climate crisis? Climate crisis को बेलामा चाहिँ बच्चाहरूले कस्तो कस्तो रोल के गरे, त्यो गरेका कामहरू लेख्नु पर्यो. उनीहरूले के गरे. For this question, I just would like to go here. Sandhya ji? Yes, ma'am. Yeah, are you ready? Yes, ma'am. Okay, Sandhya ji, la. Please, what role they did? के गर्नुभयो उहाँहरूले? Children have taken part in school strikes for climate action. They have demonstrated their outrage and constructive solutions. They have been agents of change in the climate debates through stress, social media, and so on. That's very good. So they participated in school strikes. है, remember the word school strikes भनेको उहाँहरू चाहिँ आन्दोलनमा सरिक भए भनेर भनिरहेछ है. That's very nice answer. Sandhya ji, thank you so much. The first one is written here. The children have played varieties of roles in the climate or in the time of climate crisis. For example, the first one is they organize the school strikes. अघि भर्खरै सन्ध्याजीले भन्नुभएकै लाइन छ. They participated in the school strikes for climate action in 2019 and early 20 for the global protest. And they advocated and at international forum UN Human Rights Council. अनि त्यसपछि आएर they use the social media. उहाँले अघि भनिसक्नु भएको छ, social media and protest to catalyze the global activism on the
climate change. They did the demonstrations. यति ठुलो ठुलो प्रदर्शनीहरू गरे अनि स्ट्राइकहरू गरे, स्ट्राइकहरूमा भाग लिए हैन. त्यसपछि आएर थ्रु दे युज द्याट द डिफ्रेन्ट भराइटिज अफ द्याट द सोसल मिडिया फर द प्रोटेस्टको लागि चाहिँ विभिन्न मिडियाहरू, सोसल मिडियाहरूको चाहिँ युज गरेर उनीहरूले चाहिँ क्लाइमेट क्राइसिसमा चाहिँ ठुलो अहम भूमिका निभाउनु भयो भन्ने कुराहरू we can say this one. अनि yesterday we just watched that the some kind of a video plus I showed the photographs, पिक्चरहरू पनि देखाएँ. त्यो पिक्चरहरूले पनि क्लियर छ कि त्यो बेलाका चिल्ड्रेनहरूले चाहिँ के गरे त्यो बेला भन्दाखेरि दे पार्टिसिपेटेड इन लट्स अफ द स्ट्राइक्स. ठुलो आन्दोलनहरूमा भाग लिएका थिए उनीहरूले. थ्रु द्याट द सोसल मिडिया दे ट्राई टु म्यानेज, they try to talk about this topic here. अनि अब तपाईहरु मध्येमा एकदमै है जसले चाहिँ एकचोटी पनि बोल्नु भएको छैन उहाँलाई मैले प्रायोरिटाइजमा राखे. डिस्क्राइब ग्रेटा थर्नबर्ग एन्ड फेब्रिजियोज कन्ट्रिब्युसन भनेछ. ल, थर्नबर्गले के गर्यो र फेब्रिजियोले के गर्यो? एनी वान स्टुडेन्ट प्लिज रेज द वान स्टुडेन्ट, रेज योर ह्यान्ड. एकजनाले ग्रेटा थर्नबर्गले के गर्नुभयो, कन्ट्रिब्युसन के हो उहाँको, फेब्रिजियोको कन्ट्रिब्युसन के हो? Greta Thunberg began to address the problem to climate change by solo protest by President help to control climate change at net zero commitment by areas of people through child lead online conversation. Okay, and what about Fabrizio? MDG. To control climate this change question at goes to net MD. zero commitment. Sorry, once again, MDG. Help to control climate change at to net zero commitment by involving people through child lead online conversation. That's very nice. So Fabrizio, first of all, let's talk about the Greta. Greta Thunberg is sparked there by doing that the solo protest, हैन. Greta Thunbergले चाहिँ के काम गर्यो भन्दाखेरि she just sparked that the lots of the people giving the inspiring with that the solo protest गरेर चाहिँ सबै मानिसहरूलाई एक ठाउँमा ल्याउने इन्स्पिरेसन दिने काम गर्यो. कसले? ग्रेटा थर्नबर्गले. फेब्रिजियोको कन्ट्रिब्युसन चाहिँ के हो त भन्दाखेरि he raised the voice saying that we are the children and our futures are at risk and tomorrow will be late, हैन. भोलि चाहिँ एकदमै लेट हुनेछ. र अर्को के त भन्दाखेरि नेट जेरो कमिटमेन्ट्स विथ द्याट दि ड्यास टु द्याट दि इकोनोमी रिकभरी. what will happen? That maybe we will forget that the net zero commitment लाई forget गर्न सक्छ है भन्ने कुराको चाहिँ हामीलाई घचघचाउने काम गरेछ. कसले भन्दाखेरि फेब्रिजियो, who was 16 years old boy from Peru. ल, ग्रेटा थर्नबर्गको लाइन हेर्नुस् यहाँ. ग्रेटा थर्नबर्ग, what did she do? She sparked the global youth climate movement with her solo protest in 2018 मा है. And she inspired the millions of people with her message saying that no one is too small to make a difference भनेर भनेछ है. अनि फेब्रिजियो, who was just 16 years old from Peru, उहाँले के कन्ट्रिब्युसन दिनुभयो भन्दाखेरि he warned that economic recovery plans must not ignore the climate goals, stating the future children is at risk now and tomorrow will be too late भनेर भनेछ है. So these are the some questions, answers about that the Greta Thunberg and Fabrizio's contributions. Our next question. अब यो झन् सजिलो. वाट इज द फाइनल डिमान्ड अफ द चिल्ड्रेन? अन्तिममा चाहिँ बच्चाहरूको अथवा भनौँ न डिमान्ड अफ द चिल्ड्रेन के छ? अन्तिम डिमान्ड चाहिँ भन्दाखेरिमा कसलाई सोध्ने भन्दाखेरि लेट मी सी हियर हु डिड नट स्पिक. एकचोटि पनि नबोल्नु भएको को छ यहाँ भन्दाखेरि सुनिता महतोजी. ओके सुनिताजी, आर यू देयर? Yes, ma'am. ओके सुनिताजी. ल सुनिता, could you please try to find out this question number F's answer? It is asking here, what is the final demand of the children?
The final demand of the children is to include the younger children below 80 years of age in campaign of the climate issue. Very good, very good. And then participate in that the where decision making है त्यो पनि भन्न नबिर्सिनु एउटा अन्डर द्याट दि 18 years अनि अर्को चाहिँ participating in that the decision making. That's very nice. Sunitaji, thank you so much. Look at here. The final demands of the children are inclusion of children under 18 in the youth advisory group एउटा है यो फाइनल के भन्दाखेरि 18 वर्षभन्दा मुनिको चिल्ड्रेनहरूलाई पनि एडभाइजरी ग्रुपमा समावेश गर्नुपर्छ भन्ने एउटा डिमान्ड अर्को डिमान्ड पनि सुन्नु ल अर्को पनि डिमान्ड तपाईहरुले भन्नुपर्छ that and respect for their right to participate in climate decision making मा पनि उहाँहरूले पार्टिसिपेट हुनु पाउनु पर्छ भन्ने चाहिँ डिमान्ड so these are the some demands of the final demands of that the children. Sunita ji, thank you so much for this question answers. So right now I would like to thank all of the students who actively participated for these question answers. And now we have completed here the exercise, and here is a writing part. Write a letter to the mayor of your municipality or the chairperson of your rural municipality requesting him or her to involve the representatives of children in the decision-making process related to children's issue in your municipality or rural municipality भनेछ तपाईको चाहिँ नगरपालिका अथवा गाउँपालिका भनौं न हैन का चाहिँ तपाईले मेयरलाई अथवा चेयरपर्सनलाई के लेख्नु पर्यो भन्दाखेरि चिठी लेख्नु पर्यो भनेर भनेछ राइट डाउन अ लेटर अनि के भनेर लेटर लेख्ने भन्दाखेरि रिक्वेस्ट गर्ने उहाँहरुलाई अनुरोध गर्ने कि रिक्वेस्ट हिम अर हर टु इन्भल्भ द रिप्रेजेन्टेटिभ चिल्ड्रेन्स भनेको प्रतिनिधि बच्चाहरूलाई चाहिँ डिसिजन मेकिङ प्रोसेसमा चाहिँ उनीहरूको बच्चाहरूको पनि सहभागिता हुन पाउनुपर्छ भन्ने माग गरेर म्युनिसिपालिटी अथवा गाउँपालिका भनेको मतलब नगरपालिका अथवा गाउँपालिकाका मेयरलाई अथवा अध्यक्षज्यूलाई चाहिँ तपाईहरुले के गर्नु पर्यो त ओडाका अध्यक्षज्यू अथवा गाउँपालिकाको अध्यक्षज्यू अथवा म्युनिसिपालिटीका चाहिँ मेयरज्यूलाई हजुरहरूले लेटर लेख्ने यदि तपाई म्युनिसिपालिटीमा हुनुहुन्छ भने मेयरलाई चिठी लेख्नु पर्यो रुरल म्युनिसिपालिटीमा हुनुहुन्छ भने चेयरपर्सनलाई चाहिँ के गर्नु पर्यो तपाईले एउटा लेटर लेख्ने के लेटर लेख्ने हामी बच्चाहरूलाई पनि डिसिजन मेकिङ प्रोसेसमा चाहिँ पार्टिसिपेट हुन पाऊँ भनेर चाहिँ अ काइन्ड अफ ए लेटर यु नीड टु टक हियर ल यति लेख्नु होला अनि दिस इज अ काइन्ड अफ ए फ्री क्वेसन्स फर यु है मैले तपाईलाई एकदमै फ्री क्वेसनै सोधेँ हुन त दिस इज अ काइन्ड अफ ए प्रोजेक्ट वर्क इज देयर एन्ड देन आउट क्वेसन अल्सो आई क्यान से दिस वान यो चाहिँ काइन्ड अफ ए टेक्स्ट बुकमा चाहिँ छनु चाहिँ छ तर यो गर्नुभयो कि भएन तपाईहरुले क्लासमा कलेक्ट एटलिस्ट 5 न्यूज आइटम्स रिलेटेड टु करेन्ट अफेयर्स design the first page of the newspaper and write your news items on it. Stick it on the notice board of your classroom भनेछ Did you do this project work in your school? No, ma'am. No, ma'am. Ma'am. गर्नु भएन हजुर म्याम So you did not prepare, है Okay. मैले के सोधेको तपाईहरुलाई भन्दाखेरि यहाँनिर चाहिँ एउटा 5 वटा कुनै भर्खरै करेन्ट अफेयर्स भनेको एकदमै ताजा खबरहरू ताजा न्यूजहरू जे छ कुनै 5 वटा न्यूजहरू चाहिँ कलेक्ट गरेर न्यूजपेपरको स्टाइलमा एउटा फ्रन्ट पेज न्यूजपेपर बनाउनु भयो कि भएन तपाईहरुले भनेर सोध्या मैले No, ma'am. अभ्यास गर्नु भएन है No, ma'am. No, ma'am. ओके इट्स फाइन गर्नु भएन फरक परेन तर गर्नु भयो भने राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै हो है ल ओके सो फर टुडे वी हैव completed our task here and
एक्चुअली आई जस्ट वुड लाइक टु सेयर हियर मैले चाहिँ यो प्रोजेक्ट वर्क चाहिँ गर्न दिएको थिएँ स्कुलमा मेरो स्टुडेन्ट्सहरूलाई एन्ड दे डिड भेरी नाइसली दिस प्रोजेक्ट वर्क यति राम्रोसित चाहिँ उहाँहरूले प्रोजेक्ट वर्क गर्नुभएको थियो यो so I just would like to show the pictures of my students' activities. Would you like to see that? Yes, ma'am. Yes, ma'am. Yes, ma'am. Yes, ma'am. Yes, ma'am. Okay. म एउटा तपाईहरुलाई पिक्चर देखाउँछु है त Yes, ma'am. Okay, ma'am. Yes, ma'am. Yeah, ma'am. No, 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 no. No. Eh. एकछिन Yes, ma'am. कति हतार भएको है त्यही त भने एकछिन न हो भने यो त पक्कै हो all these my students presentations are here. I Oh click my the God. picture. We did the collaboration with that the Korean students. Oh my god. And now I would like to show you that the students. Okay, where are those kind of pictures there? Okay, pictures are हराएछ कि क्या हो? म्याम हजुरको फोटो देखाउनु फोटो हेर्ने? Yes, ल, Yes, I ma'am. would like to show that my students presentations है मेरो स्टुडेन्ट्सहरूले गर्नुभएको क्लासरुममा उहाँहरूले प्रेजेन्टेसन गर्नुभएको चाहिँ प्रेजेन्टेसन म तपाईँलाई सो गर्छु दिज आर माई स्टुडेन्ट्स एन्ड दे डु द एक्टिभिटिज लाइक दिस वे म्याम कुन स्कुल हो दिस इज फ्रम ज्ञानोदय सेकेन्डरी स्कुल सी दिस माई स्टुडेन्ट he is doing the presentation ज्ञानोदय स्कुल फ्रम नाम कुन ठाउँको हो फ्रम Kathmandu. एउटा अब ज्ञानोदय बलमासमा छ स्टुडेन्ट Sorry? म पनि त्यही क्लासको स्टुडेन्ट हो yes class 10 students they did the actually we did the collaboration with our that the Korean students हरूसँग चाहिँ हामीले कोल्याबोरेट गरेका थियौँ अनि उहाँहरूसँग चाहिँ कोल्याबोरेसन गरेर चाहिँ एक्टिभिटिजहरू गराएको थियौँ कि सो दिज आर द सम अफ द पिक्चर्स एन्ड देन आई हेभ अ पिक्चर्स बट राइट नाउ आई क्यान नट सी हियर दोज पिक्चर्स ओके सो you would like to see my photograph here? या म्याम Oh, wow. Very nice. And this is me. Did you see that? यस म्याम Hmm. ओ माय गॉड Look, I'm here. And these are the some of the project work my student did. See this. And look at here this newspaper. Can you see this one? The Himalayans? Yes, Yes, ma'am. Yeah, ma'am. This Yes, is ma'am. actually handwritten by my student. म्याम डबल डबल आवाज आइरहेको छ मेरो होइन यो अञ्जलीजीको मोबाइलबाट हो अञ्जलीजीले बन्द गर्नुभयो भने आउट हुन्छ यो सो लुक एट हियर द हिमालयन्स भनेको छ र्युमर अबाउट डिस्कसन अन फेडरलिजम डिसमिस भनेको छ होइन यो सबै चाहिँ प्योरली ह्यान्ड रिटन हो के विद्यार्थीले न्युज पेपरको फर्मेट बनाउनु भएको
त्यही प्रोजेक्ट वर्क जुन चाहिँ अघि मैले तपाईँहरूलाई देखाएँ नि, द्याट वाज द प्रोजेक्ट वर्क एन्ड बेस्ड अन द्याट द प्रोजेक्ट वर्क माई स्टुडेन्ट प्रिपेयर द्याट द न्युज पेपर फ्रन्ट पेज हियर विथ द डिफ्रेन्ट टाइप्स अफ न्युज देयर। पिक्चरहरू चाहिँ कटआउट हो, तर यो लेखेको हातले लेखेकोहरू जति चाहिँ सबै ह्यान्ड रिटन्स हो। यो सी दिस इज प्योरली ह्यान्ड रिटन। कस्तो सेम पत्रिका जस्तै लागिरहेको। यस, इट्स अ काइन्ड अफ रियल न्युज पेपरै बनाउने हो के, न्युज पेपरको फर्मेटमा उहाँहरूलाई न्युज पेपर बनाउनै सिकाउने हो। तपाईले जुम गर्नु भने बल्ल थाहा पाएको हो, यो हेर्नु त ह्यान्ड रिटन जस्तै छ कि छैन, हातले लेख्या हो उहाँहरूले। 470 climbers need to ग्रुपमा scale स्टुडेन्टले बनायो स्टुडेन्ट क्लास 10 होइन, ग्रुप मिलेर बनायो कि आफूले नो, सिंगल स्टुडेन्ट्स इन्डिभिजुअल हो। यो टास्क भनेको सिंगल इन्डिभिजुअल टास्क दिने हो। यसमा चाहिँ हुँदैन भने मतलब के रे ग्रुपमा होइन, यो इन्डिभिजुअल नै उनीहरूको इभ्यालुएसन हुन्छ। अकर्डिङ टु दिस इभ्यालुएसन दे विल बी गिभन द्याट द सम काइन्ड अफ ए मार्क्स देयर। उहाँहरूलाई मार्क्स प्रोभाइड गराइन्छ फर द्याट द इन्टरनल मार्क्स, लेट्स से द्याट द प्र्याक्टिकल मार्क्स यसमा गराइ हुन्थ्यो नि। Yes, you can ask your class teacher or subject teacher to do such kind of things. Look, this is Lakshman Shrestha, class 10S, roll number 22. This is also the handwritten, pure handwritten. See. त्यो त कस्तो मतलब बिलिभै नभएको जस्तो हुन्छ। This is also pure handwritten topic. Okay, ल मैले तपाईँहरूलाई देखाएँ होइन। त्यो यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यो प्रोजेक्ट वर्कहरू पनि गर्नुपर्छ भन्ने सेन्समा है त। ल, वी हेभ कम्प्लिटेड आवर द्याट द फर्स्ट युनिट, स्पेसली फर द्याट द रिडिङ सेक्सन हियर, रिडिङ 1 एन्ड रिडिङ 2. And tomorrow we will talk about that the reading unit 2. That one is the Battle of Oranges. We will discuss. अनि त्यसपछि चाहिँ हामी ग्रामर आइटम्समा जान्छौँ ल। म्याम ग्रामर कहिले भोलिदेखि हुन्छ कि कहिले? भोलिदेखि, सायद भोलिदेखि नहोला, भोलि रिडिङ 2 गर्ने। हजुर म्याम। म्याम सधैँभरि विषय हुन्छ? होइन, अब मेरो क्लास भनेको अब 2 दिन सिद्धियो, अनि त्यसपछि म्याथ हुन्छ होला। म्याथ कि साइन्स म्याम? खै अब म्याथ कि साइन्स के हुन्छ तपाईँहरूलाई जानकारी हुन्छ, त्यो चाहिँ मलाई थाहा छैन। तर ओके, यु क्यान टक अबाउट दिस थिङ्स के, यो तपाईँहरूले भन्न सक्नुपर्छ होइन। म तपाईँलाई एउटा ल, क्यान यु सी दिस? यस म्याम। हो, यहाँनिर नम्बर देख्नु भइरहेछ। एकचोटि उहाँहरूलाई कन्ट्याक्ट गरेर सोध्नु होला। इङ्ग्लिस पछि म्याथ हुन्छ, म्याथ पछि साइन्स, साइन्स पछि सोसल है त। अनि म्याम हामीलाई त कक्षा कोठामा 7 वटा भन्ने छ त। हो र? ल, यही हो तपाईँहरूको चाहिँ मिटिङ आइडी, पासकोड होइन। इयरली 350 रुपिज मात्रै जुमबाट हुने, अनि 4 वटा सब्जेक्ट हुने भनेको छ है। म्याम हामीलाई चाहिँ दिनमा एउटा सब्जेक्ट हुन्छ, 7 दिनमा 7 वटा सब्जेक्ट हुन्छ भन्नुहुन्थ्यो सरले स्कुलमा। हो र? यसमा हाम्रोमा त क्यान्सर 1 हप्ता लगातार एउटा क्लास हुन्छ, त्यसपछि अर्को हप्तादेखि अर्को क्लास हुन्छ भन्ने भन्दैछ। तपाईँहरूको सबै स्कुलहरू फरक फरक हो अहिले? हो म्याम। ए, सबैको फरक फरक हो। ओके, ल म त सबै एउटै स्कुलको हो कि भन्ठानेको होइन रहेछ। ल, थ्याङ्क यू सो मच एभ्रीबडी। बाय बाय म्याम। बाय बाय। बाय बाय म्याम। बाय बाय एभ्रीवन। बाय बाय। Oh,